साठीको उपनियम चार बमोजिम अविश्वासको प्रस्ताव सदन समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, आजभन्दा करिब 9 महिना केही दिन पहिले मैले यसै रोस्टमबाट माननीय तत्कालीन माननीय केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनेर मैले प्रस्ताव प्रस्तुत गरेको थिएँ। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। आज मैले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा मान्य सदस्यलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबल गराउँदैछु। नेपाल असाधारण राजनीतिक प्रक्रियाबाट गुज्रिँदैछ भन्ने कुरा हामीले सबैले महसुस गरेका छौँ। हामीले सुरुदेखि नै नेपालको राजनीतिलाई एउटा सही ट्र्याकमा लैजानको निम्ति, नेपाली जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्नको निम्ति नितान्त नयाँ राजनीतिक प्रयोगको प्रक्रियाबाट अगाडि आउँदै गऱ्यौँ। म यसको अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन, हामी सबैलाई त्यो कुराको गहिरो अनुभूति छ। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा अनि संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया, सरकार, यी सबै हामी एउटा असाधारण राजनीतिक प्रयोगको प्रक्रियाबाट गुज्रेका छौँ। म खालि केमा मात्रै यो सम्मानित सदनको ध्यानाकर्षण गर्न आवश्यक ठानेको छु मैले भने, गतकालको विनाशकारी भूकम्पपछि जति बेला सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा थियो र नेकपा एमाले पनि त्यो सरकारको सहभागी दलको रूपमा थियो, भूकम्पपछि यही रोस्टमबाट मैले भनेको थिएँ कि अहिले देश निकै ठुलो राष्ट्रिय पीडा र सङ्कटको प्रक्रियाबाट गुज्रेको छ, यति बेला हामीलाई चाहिएको कुरा राष्ट्रिय एकता हो, राष्ट्रिय सहमति हो, एउटा राष्ट्रिय सङ्कल्प हो जसले पीडित जनतालाई हामी उद्धार, राहत र पुनर्स्थापनाको एउटा कार्यमा सहयोग गर्न सकौँ।